महिमा होस् आजको फेरि पनि आराधना सेवामा तपाईँहरू सबैलाई क्रिस्ट यिशुको नाउँमा स्वागत गर्दै जयमसी मसी भन्न चाहन्छौँ आशा गरिरहेको छौँ यो दिनहरूसम्म परमेश्वरको वचनद्वारा तपाईँहरूले आशिष पाइरहनु भएको छ र यी कुराहरूद्वारा तपाईँहरू प्रत्येकलाई परमेश्वरको नजिक आउनमा सहायता पुगिरहेको छ भनेर म आशा गर्दछु अनि मेरो प्रार्थना पनि यो हो अनि यो विशेष यो च्यानल मैले स्टार्ट गर्नुको कारण पनि यही हो किनभने यो अचानक हाम्रो यो किसिमको महामारी फैल्यो अनि सेवाहरू पनि हाम्रो अब मण्डलीमा हुन बन्द भयो जसले गर्दा मेरो एउटा इच्छा अनि दर्शन अनि बोझ कि सबैजनालाई जब घरमा बसिरहेको बेलामा सेवा नपाएको बेलामा परमेश्वरको वचनबाट केही कुराहरू सेवा पुर्याउने इच्छा अनि बोझ भएको कारणले गर्दा यो कुराहरू आएको छ र अब यो कुराहरू निरन्तर अगाडि बढ्नेछ र निश्चय आशा गर्दछु परमेश्वरले हामी सबैलाई अनि तपाईँहरू सबैलाई आशिष गरून् अनि प्रार्थनामा तपाईँले सधैँ सम्झिदिनुहोस् ताकि यी कुराहरू सधैँ अगाडि परमेश्वरको प्रकाशमा प्रभुको अनुग्रह र अभिषेकमा अझ धेरै यसरी प्रभुको वचनहरू को सेवाकै तपाईँहरूको बिचमा पुर्याउन सकेको हुन् र आज फेरि हाम्रो विश्राम दिनको सेवामा म तपाईँहरूलाई यही कुरा फलोअप गर्दै हाम्रो म्यासेजलाई कन्टिन्यू गर्दै यदि हामी परमेश्वरको सेवा गर्ने हो भने चाहिँ कसरी चाहिँ कस, के खालको कसको कसरी आफूलाई तयार गर्नुपर्ने कुराहरू विषयमा केही कुराहरू म राख्न चाहन्छु र आजको मेरो ट्याक्स रोमी बाह्रदेखिको एक दुई पदलाई लिएर म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु यहाँनिर यसरी लेखिएको छ यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो यो तिमीहरूले जाँच्न सख र प्रभुले तपाईँहरूलाई यो वचनद्वारा आशिष गरौँ हामी छोटो प्रार्थना सायद यो कुरालाई अगाडि बढाउनेछौँ सर्व शक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद छ तपाईँको कृपा अनुग्रह तपाईँको क्षमाको लागि अनि दिन प्रतिदिन तपाईँ परमेश्वरको आफ्नो उपस्थिति हामीलाई दिनुभएको लागि र तपाईँको वचन हामी कहाँ भएको लागि धन्यवाद चढाउँछौँ र यो घरि प्रभु हामीले रोमी बाह्र देखेको एक र दुई पदबाट केही कुराहरू हेरेका छौँ प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् यो वचनहरूद्वारा तपाईँ हामीसँग बोल्नुहोस् र प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वरको वचनबाट आशिष गर्नुहोस् अनि केवल यसले चाहिँ हाम्रो भित्रको तृष्णा मात्र तृप्त गर्ने होइन तर अगाडि पाइला सार्नमा अनि व्यवहारमा केही कुराहरू पाइला सार्ेर रा, तपाईँको राज्यभित्र काम गर्नका लागि हामी प्रत्येकलाई हौसला उत्साह मिलेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु धन्यवाद छ म आफैलाई अनि हामी जतिजना यी कुराहरू सुनिरहेको छ हामी प्रत्येकलाई तपाईँको उपस्थितिमा अभिषेकमा राखिदिनुहोस् र पवित्र आत्मा तपाईँको त्यो मधुर आवाजद्वारा हामी सबैसँग बात गर्नुहोस् धन्यवाद सबै महिमा तपाईँलाई होस् यसु प्रभुको नाउँमा आमेन र यहाँनिर पहल पेडिडले रोमीको मण्डलीलाई यो कुराहरू बताउँदैछ यसकारण भाइ हो है परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको स्वरूपमा आ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको बलिको रूपमा अर्पण गर यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो यो तिमीहरूले जाँच्न सख र यहाँनिर यदि हामीले तपाईँ र म परमेश्वरको छोराछोरीहरूले है यदि आत्मिक उपासना परमेश्वरलाई या सेवा हामीले पक्का उहाँलाई दिनु छ भने हाम्रो जीवनबाट उहाँलाई सेवा हामीले पुऱ्याउनु छ भने यहाँ तिनवटा कुराहरू हामी देख्छौँ सबैभन्दा पहिलो त उहाँले के भनिरहेको छ भने यदि हामीले हामी उहाँलाई त्यसरी पक्का सेवा आत्मिक उपासनाको रूपमा प्रेमपूर्वक हामीले गर्नु छ भने चाहिँ आफै आफैलाई जिउँदो बलिदानको स्वरूप चढाउनु सक्नु पऱ्यो है जिउँदो एकदम म अहिले हुँदै संसारमै हुँदै हामी आफूलाई उहाँको हातमा समर्पण गर्न सक्नु पऱ्यो अनि आफूलाई अलग गरेर उहाँको सेवाको लागि उहाँको दर्शनको लागि उहाँको इच्छाको लागि है कोही कोही बेला पार्ट टाइम गर्ने होइन ट्वेन्टी फोर आवर प्रत्येक हाम्रो साल प्रत्येक हाम्रो जीवनभरि उहाँको लागि हामी आफैलाई अलग छुट्याएर उहाँको बुलावट उहाँको सेवा उहाँले जे कुराहरू हाम्रो जीवनमा राखेको छ त्यसको लागि आफूलाई अलग गर्नु सक्नु पऱ्यो अनि कतिचोटि हामीले यदि आधा मात्रै अलग गऱ्यौँ भने त्यो कुराहरू पक्का पनि उहाँको जुन इच्छा छ त्यो हामी पूर्ण गर्न सक्दैनौँ त्यसले गर्दा हन्ड्रेड पर्सेन्ट हामीले आफै आफैलाई आफ एउटा लिभिङ सेक्रिफाइस एउटा जिउँदो बलिदानको स्वरूप उहाँको अगाडि बलिको स्वरूप आफूलाई चढाउनु सक्नु पर्यो अनि त्यो जिउँदो बलिदान चढाउनको लागि यहाँनिर दुई तिनवटा कुरा राखेको छ एउटा आफ्नो शरीरको पनि बलि गर्नुपर्ने अनि आफ्नो मनलाई नयाँ गर्नुपर्ने नवीकरण गर्नुपर्ने अनि परमेश्वरको सिद्ध इच्छालाई जानेर है सिद्ध इच्छालाई जानेर काम गर्नुपर्ने यो तिनवटा कुरालाई एकदमै महत्त्वपूर्ण कुरा छ यदि हामीले सेवा गर्नु हो भयो भने चाहिँ पहिलो कुरा आफ्नो शरीरको कुरा छ त्यहाँदेखि दोस्रो त्यहाँनिर मनको कुरा छ मन, मन नवीकरण गर्नु पनि अनि तेस्रो कुरा चाहिँ हाम्रो इच्छा जुन छ परमेश्वरको इच्छा यो कुरालाई पक्का पक्रिनु पर्ने परमेश्वरको इच्छा के छ सिद्ध इच्छा त्यसमा आफूलाई त्यो कुरा जानेर उहाँको इच्छामा आफ्नो जीवनलाई अर्पण गर्ने कुराहरू यहाँनिर लेखेको छ अनि यहाँ यो सबै कुरा चाहिँ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर लेखेको छ यस परमेश्वरको कृपालाई ध्यानमा राखी रा, पर है परमेश्वरको मर्सी अनि कृपालाई चाहिँ ध्यानमा राखेर मोटिभेट चाहिँ किन केले मोटिभेट हुनुपर्छ भन्दाखेरि परमेश्वरले जुन कृपा हामीलाई गर्नुभएको छ अनि रोमी एघार अगाडि हेऱ्यौँ भने त तपाईँले हामी हाम्रो विषयमा लेखेको छ है हामी जुन अन्य जाति थियो अनि कसरी हामी चाहिँ परमेश्वरको राज्यभित्र आयो अनि इजरायलसँग पनि हामी गाभ्यौँ अनि विभिन्न किसिमको वरदानहरू परमेश्वरले हामीलाई दिनुभएको छ है उहाँको कृपामा उहाँले कृपा गरेर हाम्रो कति पुस्तादेखि भनौँ न उहाँको विरुद्धमा पाप जुन हामीले गर्दै गर्दैथ्यौँ त्यो सबै पापहरू उहाँले क्षमा गर्नुभयो अनि उहाँको अनुग्रहमा ख्रिस्ट यसु मार्फत हामीलाई अनन्त जीवन पनि दिनुभयो साथसाथै पवित्र आत्मा परमेश्वर हाम्रो निम्त उहाँहरूले पवित्र आत्मा चाहिँ एउटा बहिनाको रूपमा दिनुभएको छ अनि जब यो कुराहरू सबै भइसक्यो यो सबै कुराहरू बुझ्दा त्यो सबै कुराले चाहिँ तपाईँ र मलाई एक किसिमको प्रेरणा आउनुपर्छ अनि यो दिनहरूमा हामीलाई <coughs> समय पा फुर्सुदको बेलामा हामी एकदमै भित्र कोही बेला <coughs> राति सुत्ने बेलामा हामी एकछिन ओछनमा ढल्केर तपाईँहरू सोच्नुहोला परमेश्वरको कृपा हाम्रो जीवनमा कति ठुलो छ कति महान् छ कति अचम्मको उहाँले हामीप्रति अनुग्रह देखाउनु भएको छ कि हराए आमी आमी हराए हामी हराएका थियौँ अनि हामी धेर हामीलाई इभन हराएका थियौँ हामी नरकमा जाँदैछौँ भनेर हामीलाई थाहा थिएन पापमै हामी एकदमै इन्जोय आफ्नो आनन्द गरिरहेको बेलामा कृष्णेश्व प्रभुको अनुग्रह हाम्रो जीवनमा प्रकट भयो अनि उहाँले त्यो कृपा हाम्रो जीवनमा गर्नुभयो अनि उहाँले हामीलाई सेवा पुऱ्याउनु भयो जसको कारणले गर्दा तपाईँहरू म यो बाँच्न सक्यौँ अनि अर्को कुरा चाहिँ पवित्र आत्मा बाइबलमा इफिसीको पुस्तकमा कोरन्थीको पुस्तकमा लेखेको छ पवित्र आत्मा परमेश्वर चाहिँ उहाँले हाम्रो निम्त एउटा बहिनाको रूपमा दिनुभएको छ भने हाम्रो हृदयमा उहाँले छाप लगाएर पवित्र आत्मा परमेश्वर चाहिँ बहिनाको रूपमा छाप जस्तो लगाइदिनु भएको छ अनि यो छाप भनेको के हो भन्दाखेरि वास्तवमा जब त्यो सिल हाम्रो भित्र आत्माभित्र त्यो सिल लाग्छ जुन दिन प्रभुलाई हामी ग्रहण गर्छौँ प्रभुलाई हाम्रो सबै पाप अधर्म उहाँको अगाडि मानिलिएर हामी परमेश्वरमा विश्वास गर्छौँ अनि त्यो दिन परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार त दिनुभयो साथसाथै पवित्र आत्माको सिल पनि हामीलाई लगाइदिनुहुन्छ अनि पवित्र आत्माको जब सिल लगाउँदाखेरि चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँदेखि उता चाहिँ हामी संसारमै छ भए पनि यही नै हामी बा बाँचिरहेको भए पनि तर स्वर्गको लागि हामी चल्ने स्वर्गको लागि एकदमै अब एलिजिबल भइसकेको हुन्छौँ हामी त्यहाँको लागि एकदमै योग्यता हामी पा योग्य भइसकेको हुन्छौँ अनि कतिचोटि हामी कुनै पनि वस्तु कुनै पनि हामीले सामानहरू किन्दाखेरि हामी, किन्दा हामी त्यसको वारन्टी या ग्यारेन्टी माग्छौँ तर साँच्चै नै भनौँ हो भने हाम्रो आफ्नो आत्माको के ग्यारेन्टी छ जीवन के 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 हाम्रो जीवनको के ग्यारेन्टी छ आज बेलुकी यदि हामी सुत्यौँ भने भोलि बिहान उठ्छ होला भन्ने कसले ग्यारेन्टी दिनुसक्छ हाम्रो घर गाडी विभिन्न कुराहरूको हामी इन्सुरेन्स गर्छौँ तर हाम्रो आत्मिक इन्सुरेन्स के छ त आत्माको इन्सुरेन्स के छ त त्यसले गर्दाखेरि परमेश्वरको कृपामा यदि हामीले हेऱ्यौँ भने पवित्र आत्मा परमेश्वर चाहिँ हाम्रो लागि एउटा बैनाको रूपमा दिनुभएको छ जसको अर्थ चाहिँ हाम्रो आत्मिकै ग्यारेन्टी हो हामी यहाँ छौँ अहिले अनि जति दिन हामी यहाँनिर छौँ हामी यहाँनिर उहाँले जुन एसाइन्मेन्ट गर्नको लागि पठाउनु भएको छ त्यो काम हामी पुरा गरेर हामी आफ्नो घर फर्किन्छौँ किनभने हाम्रो आत्मिक ग्यारेन्टी पनि पूर्ण रूपमा पवित्र आत्माको छाप र बैना हामीभित्र हालिदिएकोले गर्दा हामी त्यो त्योभित्र त्यहाँभित्र प्रवेश गर्ने योग्य भइसकेका हुन्छौँ त्यसले गर्दाखेरि यो सबै कृपाहरू जब परमेश्वरको कृपा एउटा या कृपा भनेको के हो कृपा भनेको चाहिँ वास्तवमा यस्तो कुरा हो जुन चाहिँ यस्तो व्यक्तिलाई केही कुरा गरि दया या कुनै पनि सहायता गरिन्छ जुन व्यक्तिबाट चाहिँ तपाईँले केही फेरि फिर्ता पाउने आशा छैन या उसले केही पनि गर्न सक्दैन फर्काउनु है केही गर्न सक्दैन यदि कतिचोटि हामी कसैबाट अब यो मैले उसलाई सघाएँ भने उसले पछि गएर मलाई यसरी केही कुरा फिर्ता गर्नु सक्छ ऊबाट म यो फाइदा लिनु सक्छु भनेर चाहिँ यदि त्यो उद्देश्यले हामीले गरेको छौँ भने सायद त्यो कुरा चाहिँ मर्सी होइन त्यो एउटा डिल हो त्यो बिजनेस डिल जस्तो मात्र हो तर एउटा कुनै पनिको थोकमा तपाईँले रिटर्न त्यसकोबाट फिर्ता केही पनि आशा नराखिकन बिना कन्डिसन तपाईँले कसैलाई सहायता गर्नुभयो भने त्यो चाहिँ मर्सी हो अनि यदि हामी पनि हामीलाई यदि हेऱ्यौँ भने कतिजना मान्छे हामी लाखौँ मान्छेहरू है परमेश्वरको छोराछोरी हो भने प्रभुको कृपा हामी सबैले उपभोग गरिरहेका छ तर हामीले साँच्चै नै जुन खालको रिटर्न परमेश्वरमा ग्रेटफुल भएर धन्यवादी भएर उहाँको राज्यमा दिनुपर्नेछ त्यो कुराहरू दिएको हुँदैन कतिले सोचेको हुँदैन अनि जहिले पनि हामी के गर्छौँ भन्दा सेवा खोजिरहेको हुन्छ सेवा मात्रै खोजिरहेको हुन्छ अनि हामीले जहिले पनि मैले सेवा पाउनुपर्छ मैले सेवा पाउनुपर्छ भनेर हामी सोच्छौँ एक महान एकजना परमेश्वरको दास डिएल मुडीले भन्नुहुन्थ्यो उहाँले कसरी भन्नुहुन्थ्यो हाम्रो कतिवटा नोकर चाकर छ त्यसले हामीलाई ठुलो बनाउँदैन त्यसले हामीलाई ठुलो महान बनाउँदैन तर हामीले कतिजनालाई सेवा पुऱ्यायौँ त्यसले चाहिँ वास्तवमा हाम्रो भित्रको मान्छे र हामी कति हाम्रो हामी को हौँ भन्ने कुराहरू पक्का त्यसले देखाउँदछ अनि धेरैचोटि हामीले मेरो यतिजना काम गर्ने मान्छे छ मेरो मुनि यस्तो छ उस्तो छ म यो पोजिसन भन्नुभन्दा चाहिँ मैले यतिजनालाई सेवा पुऱ्याएँ किन भन्दाखेरि मैले परमेश्वरको कृपा जुन कृपा मैले पाउनु लाएको थिएन म डिजर्भ गर्दिनँ म त्यो कुरा पाउने लायकको छुइनँ कतिचोटिले हामीले सोचलाई म त्यो पाउने लायकको हुँ मैले पाउनै पर्छ भन्ने हामी हाम्रो त्यो खालको हो त्यो गलत एटिट्युड हो तर वास्तवमा हामी कोही पनि सेवा पाउनु लायकको थिएन अनि तर त्यसले गर्दा सेवा पाउने लायकको नभए तापनि प्रभुले जब कृपा गर्नुभयो है त्यो कुरालाई ध्यानमा राखेर जे जे कुरा मैले जीवनमा पाउनु लायकको थिएन आजसम्म म जुन अवस्थामा आएको छु चाहे परमेश्वरले विभिन्न माध्यमद्वारा मलाई मा त्यो कुरा त्यहाँ पुग्नमा प्रभुले सहायता गर्नुभयो तर वास्तवमा त्यो सबै कुरा गराएर त्यहाँसँग पुऱ्याउने त्यो व्यक्तिको हृदयमा त्यो त्यो विचार त्यो मन लगाइदिने सबै कुरा परमेश्वर हुनुहुन्छ अनि त्यो सबै हाम्रो जीवनमा उपभोग गरिसकेर म आज यो हुँ यस्तो हुँ मैले यो मेरोमा मेरो मेरो यो यो मैले प्राप्त गर्न सक्यौँ हासिल गर्न सक्यौँ भन्ने कुरामा घमन नगरेर त्यसमा हामीले बडो इन्जोय नगरेर बडो हामीले कतिजनालाई सेवा पुऱ्याइरहेको छ र पुर्याउन सकेका छौँ या पुर्याउने इच्छा गरेको छ अनि यदि अहिलेसम्म हामीले गर्नु सकेको छैन अब हामीले थाल्थे यो समयहरूमा अब त समय मैले भनिहालेँ संसारको अब अन्त कुनै पनि बेला परमेश्वरले हामीलाई आफ्नो घर फर्काउनको लागि तुरै त्यो अन्तिम तुरै सक्छ त्यो समय आउनुभन्दा अगाडि परमेश्वरले जुन अनुग्रह दिएर हामीलाई यो दिनहरू जुन दिइरहेको छ यति बेला हामी होसमा आएर त्यस्तै कुरामा मात्र नबसेर अब हामीले सेवा पुऱ्याउने काम गर्नु पऱ्यो अनि जब सेवा पुर्याउने काम गर्दाखेरि जसरी एउटा म जहिले पनि भन्ने गर्छु एउटा बिरालो अनि कुकुर मान्छेहरूले जहिले पनि यसरी आफ्नो प्याट भनौँ न कसैले बिरालो मनपर्छ कसैले कुकुर मन पराउँछ तर कोही कोहीले यसरी भनेको छ बिरालोको चाहिँ थुप्रै दासहरू हुन्छ अरे सेवकहरू हुन्छ नोकरहरू हुन्छ कुकुरको चाहिँ थुप्रै मालिकहरू हुन्छ अरे त्यो चाहिँ किन हो भन्दाखेरि एउटा मान्छेले एउटा कुकुर अनि बिरालो दुइटालाई उसले आफ्नो प्याट बनाएर राखे अनि राख्दाखेरि अब त्यो मालिकले दुइटालाई बराबर माया गर्ने दुइटैकै बराबर हेरचाह गर्ने दुइटालाई अच राम्रो राम्रो खाना दिने नुहाइदिने जे गर्नु चाहिँ उसले सबै मेडिकेसन सबै गर्छ तर त्यो सबै सेवा त्यो मान्छेबाट पाइसकेपछि बिरालो चाहिँ एउटा ठाउँमा गएर कुनामा गएर उसले सोच्छ अरे यो जुन मान्छे छ यसले मेरो यति साह्रो सेवा गर्दैछ यसले मलाई नुहाइदिन्छ यसले मलाई खाना ल्याइदिन्छ यसले मलाई तातो बनाएर राख्छ यसले मलाई दबाई पानी गर्छ यसले सबै मेरो लागि सबै कुरा गर्छ पक्का पनि म चाहिँ यसको ईश्वर होला म चाहिँ पक्का पनि यसको परमेश्वर होला त्यसले गर्दा यसले मेरो सेवा गर्दैछ यो मेरो दास जस्तो यो मेरो नोकर जस्तो भएर सेवा गर्दैछ तर त्यसको ठिक विपरीत त्यतिकै सेवा पाइरहेको बराबर सेवा पाइरहेको कुकुर चाहिँ एउटा ठाउँमा गएर फेरि अर्को हिसाब उसले अर्को तरिकाले सोसा कुकुरले चाहिँ के सोसा भन्दाखेरि यो मान्छेले मलाई यति साह्रो माया सा। गर्छ एकछिन मलाई के केही मैला हुनु दिँदैन बिमार भयो कि दबाई पानी गरिहाल्छ सबै सफा राखिदिन्छ सबै मेरो ख्याल गर्छ यो पक्का पनि मेरो सृष्टिकर्ता होला यो मेरो परमेश्वर होला है अनि त्यसले गर्दाखेरि आज हाम्रो एटिट्युड हाम्रो अभिप्राय के छ त नै के प्रभुलाई हामी हाम्रो जीवनको प्रभु बनाएको छ त केवल हाम्रो खाँचोहरू पुरा गर्नलाई मलाई आशिष पाउनको लागि चङ्गाई पाउनुको लागि सफल हुँदाखेरि मात्र म सक्सेसफुल भयो आशिष पायो निको भयो भने मेरो प्रभु नत्र कोही बेला परमेश्वरको लागि क्रुस उठाउनु पर्यो दुःख गर्नु पर्यो आफ्नो कमाएको पैसाबाट पचास प्रतिशत पुरा बलिदान गरेर सेक्रिफाइस गरेर परमेश्वरको मिसनको लागि अरू मान्छेहरूलाई आत्मा बचाउनको लागि दिनु पर्यो भने चाहिँ प्रभु होइन भन्यो भने त गाह्रो भन्यो त्यसले गर्दाखेरि यहाँनिर यो कुराहरू त्यो किन हामीले गर्न सकिरहेको हुँदैन यो तिनवटा कुरा छ यहाँ हाम्रो त्यो जिउँदो बलिदान गर्नको लागि चाहिँ त्यो कुराहरू हामीले गर्नु सक्नुपर्ने हुन्छ अनि जहिले पनि प्रभुलाई हाम्रो सेवा गर्ने हाम्रो प्रार्थनाको उत्तर मात्रै दिइरहनु पर्ने यदि प्रार्थनाको उत्तर पठाएन भने उपवास बसिहाल्छ फेरि हप्ता दिन उपवास बस्यो अनि एकदम जबरजस्ती भए पनि मेरो चाहिँ हुनै पर्यो काम किनभने उहाँ मेरो सेवक जस्तो मेरो मलाई सेवा पुऱ्याउनै पर्ने मलाई यो चाहिएको छ मेरो नानीलाई सबैभन्दा अरूभन्दा फर्स्ट बनाउनु पऱ्यो मेरो घरको सबै खाँचो टकटुक पुग्नु पऱ्यो मेरो सबै राम्रो गाडी बिग्रिनु भएन सबै बिलहरू चुकाउनु सक्नु पऱ्यो हरेक कुराहरू मेरो टक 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 मिलाइदिनु पऱ्यो अनि त्यो सबै मिलाएर नै प्रेस दो लड प्रभुलाई महिमा होस् है प्रभु भलो हुनुहुन्छ अनि हामी एकदमै त्यो बेला हामी भजन पनि गाइहाल्छौँ तर गाह्रो भयो भने के गर्ने अवस्था गाह्रो भयो भने चाहिँ के गर्ने त्यसले गर्दाखेरि चाहिँ अब सेवा भन्ने कुराहरू जब हामी सेवाकै गर्ने कुराहरू सेवाको कुरा आउँछ यो कुरालाई याद गर्नु पऱ्यो बिरालो जस्तो सोच्नु भएन उहाँले मेरो सेवा गर्नैपर्छ उहाँले मलाई किन बनाउनु भयो उहाँले मलाई सृष्टि किन गऱ्यो उहाँ मेरो सृष्टि गर्दा मेरो सबै का काम पुरा पर्छ म डिजर्भ गर्छु मैले यो पाउनै पर्छ भन्ने होइन तर जसरी त्यो कुकुरले मेरो सबै ख्याल गरेको छ मलाई सबै कुरामा याद गर्नुभएको छ मलाई मेरो पवित्र आत्माको बैना दिनुभएको छ म भित्र परमेश्वर वरदानहरू हालिदिनु भएको छ मलाई कृपा देखाउनु भएको छ म कहिले नबा्ने म हराएको थियो नरकमा जाँदै थियौँ भन्दा थाहा थिएन त्यहाँबाट उहाँले मेरो होस त्यो भित्रको समशक्ति सुतिसकेको ठाउँबाट उहाँले मलाई उठाएर ल्याएर रा, उहाँको राज्यमा उहाँको सन्तान हुने अधिकार दिनुभयो अनि आज जब हामी सेवाको कुरा गर्छौँ अनि पर परमेश्वरलाई सेवा अनि एक अर्कालाई सेवा पुर्याउने कुरा हो भने चाहिँ अनि अन्य जाति जो प्रभुमा नपाएको मान्छेहरूलाई प्रभुको तर्फमा प्रभुमा बचाउनु पर्ने हो भने चाहिँ सबैभन्दा पहिला परमेश्वरले ममाथि गरेको कृपालाई थाहा गर्नु सक्नु पऱ्यो अनि त्यो आधारमा हामीले सेवा गर्नुपऱ्यो अनि यो सेवा गर्नु पर्दाखेरि चाहिँ हन्ड्रेड पर्सेन्ट हाम्रो के हुनु पऱ्यो डेडिकेसन हुनुपऱ्यो समर्पण हुनु पऱ्यो हामी एकदमै समर्पित आफूलाई कम्प्लिटली अलग गर्नु पऱ्यो अनि यो चाहिँ केवल मुखले मात्र होइन कतिचोटि हामीले धेरैचोटि हामी के गर्नु सक्छौँ भने कभर गर्नु खोजिरहेको हुन्छौँ प्रार्थना चाहिँ जेनरल हो सबैले गर्नै पर्ने हो जसरी एउटा डक्टर हुँदाखेरि कुनै पनि विषयमा डक्टर चाहिँ विशेषजक हुनु छ अरे कोही मुटु रोग विशेषक कोही किडनीको विशेषक कोही नसाको विशेषज हुनु छ भने तर त्यो विशेषक त्यो स्पेसलाइजेसन कुनैमा गर्नुभन्दाखेरि उसले जेनरली चार पाँच वर्ष एमबिबिएस गरेको हुनु पर्यो त्यस्तै हामी कुनै पनि क्षेत्रमा प्रभुले बोलाएको हुनुसक्छ तर त्यो सबै बोलावटको अगाडि सबैभन्दा जेनरली एउटा बेस हाम्रो प्रार्थना हुनुपऱ्यो सबैले प्रार्थना गर्नु पऱ्यो चाहे त्यो प्रेरित होस् चाहे प्रचारक होस् चाहे अगमवक्ता होस् चाहे जोसुकै होस् चाहे जुनै बोलावटमा प्रभुले बोलाएको होस् प्रार्थना हामीले गर्नु गर्नुपऱ्यो र कहिले पनि सबै कुरा चाहिँ म प्रार्थनाले नै म कभर गरिदिन्छु भन्ने होइन है जुन कुराको लागि बोलाएको छ त्यो बोलावटलाई चाहिँ पुरा नगरेर त्यहाँबाट म प्रार्थनाले कभर गरिदिन्छु भन्नु मिल्दैन प्रार्थना त सबै कुराको बेस हो जग हो तर प्रार्थना साथसाथ जुन क्षेत्रमा प्रभुले हामीलाई बोलाएको छ त्यो काम पनि हामीले पत्तो लगाएर गर्न सक्नु पर्यो अनि त्यसले गर्दाखेरि कतिचोटि केवल मुखले मात्र भनेर हुँदैन बलिदान भन्ने कुराहरू चाहिँ एकदमै सेवा बलिदान एकदमै जिउँदो बलि एउटा जिउँदै हुँदा एउटा बलिदान जिउँदो बलि लिभिङ सेक्रिफाइस हुनुको लागि चाहिँ धेरै ठुलो कुराहरू धेरै किम्मतहरू चुकाउनु पर्छ एकचोटि एउटा संसारको अब अहिलेको हालको संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्स उहाँ त्यति बेला धनी व्यएको धनी व्यक्ति भएको थिएन अनि त्यो बेला उहाँ धेरैचोटि अमेरिकामा पूर्व पश्चिम यसरी यात्रा गर्ने गर्थ्यो र एकचोटि उहाँ यसरी यात्रामा फ्लाइटमा आएर न्युयोर्कको एयरपोर्टमा बसिरहेको बेलामा उहाँलाई एकदमै त्यो खबर न्युज पेपर पढ्ने ठुलो इच्छा भयो यसो हेऱ्यो न्युज पेपर भ्यान्डर त्यहाँनिर छ न्युज पेपर बेच्ने मान्छे छ एउटा बुढो मान्छे बुढो बुढोभन्दा पनि टिकेको एउटा मान्छे अनि उहाँले यसो गोजी छाम्दाखेरि हेऱ्यो चेन्ज छैन पैसा छैन अनि त्यहाँदेखि त्यो व्यक्ति जुन न्युज पेपर बेच्ने मान्छे थियो उसले हेरिरहेको थिएछ अनि उसले आएर एउटा न्युज पेपर उसलाई फ्रीमा दिन्छ अनि दिँदाखेरि उसले बिल गेट्सले भन्छ मेरोमा पैसा छैन मेरोमा चेन्ज छैन म तपाईँलाई दिनु सक्दिनँ भन्दा होइन आ मैले तपाईँलाई यो मुफ्तमा दिएको तपाईँ पढ्नुहोस् न मैले अघिदेखि हेर्दै थिएँ तपाईँले यो पढ्ने एकदमै इच्छा गरेको जस्तो मलाई महसुस भयो त्यसले गर्दा मैले तपाईँलाई यो दिएको भनेर उहाँले भन्नुभयो त्यहाँदेखि फेरि करिबन महिना दिनपछि फेरि त्यसरी नै त्यही एयरपोर्टमा बिल गेट्स आइपुग्नु भएछ फेरि पनि उहाँलाई फेरि पेपर पढ्ने उहाँको आदत भएर पढ्ने इच्छा भयो यसो न्युज पेपरको अगाडि हेऱ्यो फेरि पैसा हेर्दा छैन त्यो बेला पनि त्यो मान्छेले उहाँलाई हेरिरहेको थिएछ फेरि पनि आएर एउटा पेपर उहाँलाई मोफ्तमा दिएछ अनि त्यति बेला बिल गेट्सले मनाइ गरेछ उहाँले भन्नुभएको छ म पहिला पनि मैले तपाईँबाट फ्रीमै यसरी पेपर मैले लिएर पढेँ यो पालि म लिन सक्दिनँ चेन्ज छैन तर म तपाईँबाट फ्री पनि लिन्दिनँ भन्दाखेरि त्यो व्यक्तिले जबरजस्ती कर लगाउँछ होइन यो मेरो प्रफिटको सेयर हो मेरो जुन प्रफिट छ त्यहाँबाट म तपाईँलाई सेयर दिएको तपाईँ नहिचकिचाइ गर्दा यो पेपर पढ्नुहोस् यो मेरो खुसीले मैले तपाईँलाई दिएको हो भनेर त्यो व्यक्तिले भनेपछि अनि बिल गेट्सले त्यो पेपर पढ्छ त्यसको करिबन दस पन्ध्र सालभित्रमा बिल गेट्स एकदम सफल भएर जान्छ अनि ऊ विश्वको धनी व्यक्ति भएर आउँछ अनि जब ऊ सबै संसारको सबैभन्दा धनी व्यक्ति भएपछि एकदिन उसले मनमा सोच्छ कि एयरपोर्टमा जाँदा कुनै व्यक्तिले इन्टरभ्युमा यसरी उहाँलाई सोधेको हुन्छ कि कोही व्यक्ति छ जो तपाईँभन्दा पनि संसारमा धनी कोही तपाईँले चिनेको त्यस्तो व्यक्ति छ भन्दाखेरि बेल गेट्सलाई त्यति बेला याद आउँछ अनि त्योभन्दा अगाडिको सबै घटनाहरू सबै ऊ त्यो व्यक्तिसँग घटना पनि उसलाई सबै रिकलेक्ट हुन्छ अनि याद आउँछ अनि उसले भन्छ छ एकजना अनि त्यति बेला बिल गेट्सले भनेको हुन्छ बिल गेट्सले त्यो जब ऊ सफल भएर जान्छ त्यहाँदेखि उसले मनमा सोच्छ कि उसलाई गाह्रो परेको बेलामा पैसा नभएको बेलामा त्यसरी एयरपोर्टमा बसेको बेलामा एउटा व्यक्तिले उसलाई न्युज पेपर एकचोटि होइन दुईचोटि फ्रीमा दिएको उसलाई याद आउँछ अनि उसले त्यो पुरा अभियान लाउँछ त्यो व्यक्तिलाई खोजी निकाल्नको लागि अब को हो त्यो व्यक्ति लो खोज्नु अनि अन्तिममा एक डेढ महिनापछि पत्तो लागेर उसलाई बोलाउँछ अनि बोलाइसकेपछि उनीहरूको भेद भएपछि उसलाई सोध्छ तिमीले मलाई चिन्यौ भन्दाखेरि त्यो मान्छेले भन्छ मैले चिने तपाईँलाई अनि तिमीलाई थाहा छ मैले तिम्रोबाट यसरी पेपर लिएको थियौ भने उसले भन्छ थाहा छ मलाई एकचोटि होइन दुईचोटि मैले तपाईँलाई फ्रीमा पेपर लिएको अनि अहिले तिमीलाई थाहा छ म को हो भन्दाखेरि उहाँले भन्छ थाहा छ तिमी बिल गेट्स हो संसारको सबैभन्दा धनी व्यक्ति भएको छ अनि त्यति बेला त्यो बिल गेट्सले त्यो व्यक्तिलाई सोच्छ अब तिमीले जुन कुराहरू म प्रति दया देखायो जसरी तिमीले मलाई राम्रो उप काम गर्यो म पनि अब तिमीलाई केही कुरा फिर्ता गर्न चाहन्छु म तिम्रो लागि के गरिदिउँ म तिम्रो लागि के गरिदिउँ अनि त्यति बेला त्यो व्यक्तिले भन्छ म जान्दछु तपाईँ धनी हुनुहुन्छ तपाईँ सबैभन्दा धनी व्यक्ति भयो र तपाईँले मलाई धेरै कुराहरू दिनु सक्नुहुन्छ तर जुन कुरा मैले तपाईँलाई दिएको थिएँ के त्यही बराबरको महत्त्व भएको त्यतिकै नाप त्यतिकै त्यो महत्त्व भएको तपाईँले मलाई दिनु सक्नुहुन्छ त के तपाईँले जुन मलाई दिनुहुन्छ त्यसको भेल्यु त्यसको वर्थ चाहिँ के जुन बेला मैले तपाईँलाई जे कुरा दिएको थियो त्यसको बराबर आउनु सक्छ होला भन्दाखेरि बिल गेट्सले त्यो कुराहरू नबुझ्दा अनि त्यो मान्छेले भन्छ हेर जब तपाईँसँग जब मैले तपाईँलाई न्युज पेपर दिएँ त्यति बेला मेरो दिइ चाहिँ त्यो एउटा न्युज पेपर जुन मैले दिन्थेँ त्यही नै मेरो दिनभरिको कमाइ हुन्थ्यो वास्तवमा त्यही हो मेरो प्रफिट दिनभरिको अनि त्यो दिनभरिको प्रफिट चाहे त्यति बेला मलाई प्रफिट होस् या नहोस् अनि त्यो चाहिँ मेरो प्रशस्तमा होइन तर मेरो अभावमा मसँग त्यति बेला थिएन तर अनि त्यो जुन मैले दिने गर्थ्यो त्यो डल्लै मेरो दिनभरिको एउटा कमाइने हुन्थ्यो त्यो नै मैले तिमीलाई तपाईँलाई दिएको थिएँ आज जुन कुरा तपाईँले चाहे मलाई घर देला चाहे गाडी देला त्यो तपाईँले आफ्नो प्रशस्ताबाट मलाई दिनुहुन्छ अनि भन्नुको अर्थ चाहिँ यहाँनिर त्यतिले गर्दाखेरि बिल गेट्सले तिमीलाई भनेको छ वास्तवमा साँच्चै नै यो व्यक्ति चाहिँ म भन्दा पनि धनी हो किन भन्दाखेरि धनी चाहिँ कति दियो कति त्यसले होइन धनी चाहिँ वास्तवमा बाहिरको कतिजना व्यक्तिहरूको घर छ चा, सबै कुरा छ राम्रो जब हुन्छ तलबहरू राम्रै हुन्छ तर पनि दिनु सकेको हुन्थेन कतिजनाको छैन भनिरहेको हुन्छ दस प पहिला पन्ध्र हजार बिस हजार उसको त तलब हुँदाखेरि मनमा सोच्नु सोच्छ चा कतिजनाले बिस हजारसम्म तलब भयो भने म पाँच हजार प्रभुलाई दिन्छु जब बिस हजार पाउनु थाल्छ पचास त्यहाँदेखि पचास आयो भने मात्रै म दिन्छु प्रभु पचास आइसक्यो त्यहाँदेखि फेरि सोच्छ जब मेरोमा एक लाख हुन्छ एक लाख आइसक्यो तर पनि उसले सोच्छ होइन हुँदैन दश अंश पनि दिनु सकेको हुँदैन भेटी पनि दिनु सकेको हुँदैन मिनिस्ट्रीलाई पनि सघाउनु सकेको हुँदैन किन भन्दा त्यो कृपा जुन कुरा परमेश्वरले कृपा गरेको छ त्यो हामी बिर्सिन्छौँ त्यो कुरा हामीलाई थाहा गर्दैनौँ तर यहाँनिर अब मेरो भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि मान्छेले धनी चाहिँ कुन चाहिँ मान्छे धनी हो त्यो चाहिँ उसँग भएको घर बिल्डिङ सम्पत्ति सुन चाँदी उसको पद उसको रूप उसले लगाएको लुगा वस्त्रले देखाउँदैन धनी चाहिँ त्यो व्यक्ति हो परमेश्वरको निगामा जसले सेक्रिफिसियली नभई नभई पनि परमेश्वरको सेवामा दिएको हुन्छ कतिचोटि मैले यो कुराहरू महसुस गरेको छु म आफैले मेरो व्यक्तिगत जीवनमा मैले धेरैचोटि अनुभव गरेको छौँ कतिचोटि नहुँदाखेरि पनि तर प्रभुको सेवा गर्छ होला प्रभुको काम भोलि पछि गएर चाहिँ प्रभुको राज्यमा कमाएको पैसाबाट दस अंश बिस वर्ष लगाएर दिन्छ होला मिसिनेरीहरू ठेल्छ होला काम गर्छ होला अरूलाई सुसमाचार गर्छ होला ठुलो पदमा पुगेपछि चाहिँ अरू त्यो त्यही लेभलको मान्छेहरू हामीले भेटाउन सक्दैन तिनीहरूले गएर भेटेर प्रभुमा ल्याउँछ होला भन्ने आशाले सेक्रिफिसियली आफैले नखाइकन आफैले कतिचोटि नलागिकन न आफूले युज नगरिकन हामीले सेक्रिफिसियली दिएको हुन्छ हुन त त्यो कुराहरू यहाँ देखिँदैन संसारमा एक दिन परमेश्वरले त्यो कुराहरू प्रकट गर्नुहुन्छ जब क्रिस्टको सिंहासनको अगाडि त्यो सबै कुराहरू छर्लङ्गै देखिन्छ कसले कसरी से दे सेक्रिफाइस गर्यो अनि त्यही कुरा यहाँनिर देख्दैछ त्यो बुढो मान्छेले भन्दैछ भएर दिनु भनेको चाहिँ केही पनि होइन सेवा होइन तर नभई हुँदाखेरि नहुँदाखेरि नै जब हामी कसैलाई अरूको लागि सोचेर दिन्छ त्यो चाहिँ परमेश्वरको अगाडि का अति ठुलो एउटा जिउँदो बलिदानको स्वरूप हुन्छ अनि यहाँनिर यो व्यक्तिले त्यही कारण भन्दैछ म त्यति बेला मसँगै थिएन र पनि मैले तपाईँलाई दिएँ अनि बिल गेट्सले पनि यो कुरा थाहा पाएँ कि धनी चाहिँ त्यो व्यक्ति हो जसको हृदय ठुलो छ जसको हृदय धनी छ अनि जसले चाहिँ आफूसँग भएर मात्रै होइन अनि कतिजना मान्छेले हामीले सोच्ला अब एक लाख पुगेपछि म दिन थाल्छु डेढ लाख पुगेपछि दिन थाल्छु तिन दुई लाख पुगेपछि कमाउन थाल्छ अनि कहिले दिँदैन त्यस्तो मान्छेले अनि दिनु सक्दैन त्यो ते मान्छे किनभने हृदयमा त्यो सबैभन्दा गरिब हुन्छ तर त्यस्तो व्यक्ति जसले दसैँ हजार हुँदाखेरि कमसेकम दुई हजार तिन हजार सेक्रिफिसियली कतिवटा आफूले कष्ट उठाएर कतिवटा ठाउँ आफूले बलिदान गरेर सेक्रिफाइस गरेर जब हामी परमेश्वरको काम वा का प्रभुको राज्यमा हामी दिन थाल्छौँ परमेश्वरले काम गर्न थाल्नुहुन्छ अनि त्यो चाहिँ के हो भन्दा एउटा लिभिङ सेक्रिफाइस हुनुको लागि उहाँको कृपालाई थाहा गरेर हामीले आफूलाई एउटा जिउँदो बलिदान स्वरूप दिनु हो भने चाहिँ त्यसरी डेडिकेसन एकदम डेमोन्स्ट्रेसन गर्न सक्नु पऱ्यो प्रभुको प्रेम मैले चाखेको छु भने केवल मुखले मात्र होइन केवल प्रार्थनाले मात्र कभर गरेर होइन त्यो कुराहरू पक हो चाहिँ पक्का बोलेर मात्र होइन खतरा खतरा हामी कोडहरू चाहे लेख्नु पनि सक्ला चाहे फेसबुकमा चाहे युट्युबमा चाहे जहाँ पनि अरूको कोड आफ्नो कोड के के ठुल्ठुलो थु, थु, कोटेसनहरू लेख्ला एकदमै मजा मजाको शब्दहरूले भन्ला कसैलाई तर व्यवहारमा आउँदाखेरि जब किमत चुकाउनु पर्दा केही कुरा गर्नु नसक्ने अनि अलिकति भएर पनि दिनुसक्ने अवस्था भइसकेर पनि प्रभुको कृपालाई बिर्सेर नदिने अनि बरु अलिकति दियो त्यसको हिसाब मागिहाल्ने त्यस्तो भयो भने चाहिँ त्यो व्यक्ति चाहिँ जिउँदो बलिदान भएको हुँदैन अनि त्यसले गर्दाखेरि जिउँदो बलिदान स्वरूप आफूलाई चढाउनु सक्नु पऱ्यो पक्का प्रभुको सेवामा हामी समर्पित हुँदा धेरैजना मान्छे किन सेवाकैमा हामी निक्लिन सकिरहेको हुँदैन भन्दा एउटा लिभिङ एउटा मरेको जिउँदै हिँडिरहेको मान्छे आफूलाई सेक्रिफाइस गरेर परमेश्वरको लागि एउटा बलिदानको रूपमा चढाउ हुँदैन अनि त्यसले गर्दा हामीबाट सेवाकै निक्लिन सकेको हुँदैन त सबैभन्दा पहिला सेवा यदि गर्नु हो भने परमेश्वरको वचनले के भन्छ भन्दा सबभन्दा पहिला यदि हामी जिउँदो बलिदान हुनु हो भने मैले अघि यो सबै कुरा चाहिँ किन भनेको भन्दाखेरि हाम्रो डेडिकेसन हुनु पऱ्यो कमिटमेन्ट हुनुपऱ्यो डेमोन्स्ट्रेसन हुनु पऱ्यो पुरै पक्का हामीले डेमोन्स्ट्रेट गर्नु पऱ्यो मुखले मात्र भनेर होइन प्रभुले पनि आफ्नो सबै कुरा गरेर देखाउनु भएको छ अनि हामीले पनि त्यसरी गर्नुपऱ्यो र त्यहाँदेखि आफूलाई त्यो सबै कुरा प्रभुबाट पाएको कुराहरू सबै थाहा गरेर अब हामीले आफूलाई एउटा जिउँदो बलिदानको रूपमा परमेश्वरको अगाडि चढाउनु पऱ्यो र जिउँदो बलिदानको रूपमा चढाउनको लागि सबभन्दा पहिला आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई योग्य हुने गरी अर्पण गर्न सक्नु पऱ्यो आफ्नो आफ्नो बडीलाई आफ्नो शरीरलाई परमेश्वरको कामको लागि दिन सक्नु पऱ्यो अनि यो एकदमै सरल तरिकाले हेर्नु हो भने तपाईँ बडी अनि कतिचोटि हामीलाई चाहिन्छ लाग्छ होला कि मेरो बडी किन चाहियो त मेरो शरीर किन चाहियो त वास्तवमा परमेश्वर मद्वारा मेरो शरीरद्वारा भित्रबाट परमेश्वरले आफ्नो सन्देश अरूकोमा पुऱ्याउन चाहनुहुन्छ मद्वारा अरूकोमा सहायता पुऱ्याउनु चाहनुहुन्छ मद्वारा गरिब दुःखीहरूलाई सहायता पुऱ्याउनु चाहनुहुन्छ मद्वारा अनाथ र बेसाराहरूलाई सहायता पुऱ्याउनु चाहनुहुन्छ मद्वारा अरू थुप्रो मान्छेहरूको बिचमा सुसमाचार पुऱ्याउँछ त्यति बेला मलाई बडी चाहियो उहाँलाई बडी चाहियो अनि यो बडी यो शरीर चाहिँ मैले होइन यो त मेरै लागि मात्रै हो यो मेरो रूपको लागि यो मेरो राम्रो मेरो फिगरको लागि है यो म खर्च गर्दिनँ यसलाई यो त मेरो भरै मैले प्रभु काममा दिन रात घाममा हिँड्यो भने त मेरो फिगर बिग्रिन्छ है अनि म कहाँ एकदमै दुःख गरेर कष्ट गरेर कहाँ यो शरीरले त्यत्रो भारी बोका त्यत्रो दुःख किन गर्नु यो त मेरो बडी हो यो मैले मेरो लागि राख्नुपर्छ भन्ने कतिचोटि हामी सोच्ला तर यो पहिलो कुरा हाम्रो शरीर पनि परमेश्वरको हातमा अर्पण गर्न सक्नुहोस् जिउँदो बलिदानको स्वरूप गर्दाखेरि चाहिँ शरीरलाई पहिला सम्झिनुहोस् पहिला हामीले एउटा नेपाली भजन छ हाम्रो अङ्ग प्रतङ्गको मालिक म गर्छु प्रणाम भने सबै अङ्गहरू परमेश्वरले बनाउनु भएको सबै मेरो हात मेरो आँखा मेरो नाक मेरो खुट्टा सबै परमेश्वरले बनाउनु भएको यो हात तपाईँले हेर्नुहोस् यो बडीको एउटा भाग हो यो हात परमेश्वरले के नबनाउनु भएको अहिलेसम्म यो हात हामीले के कुरामा प्रयोग गरेको छ कतिचोटि हामी यो हात के गर्छौँ भन्दा झगडा गर्नु चोड्नु है नराम्रो काम गर्नु घुस दिनु घुस लिनु यो एकदमै कतिवटा कस्तो कस्तो कामहरूको लागि हामी यो हात प्रयोग गरेको हुन्छौँ अनि सानो नानी हुँदाखेरि पनि हाम्रै बाउ आमाले पनि नानीहरूलाई खेलाउन किन्न र दिउँदाखेरि डुप्लिकेट भए पनि पेस्टोल किनेर ल्याइदिन्छ बन्दुक किनेर ल्याइदिन्छ अनि यो सानो हात जुन छ कलिलो हात त्यो हातले चाहिँ बन्दुक त्यही बेला डुप्लिकेट भए पनि बन्दुक खेलाउन थालेको हुन्छ तर तपाईँ र मलाई यदि बाइबलमा हात राख्ने सेवाकाइको विषयमा लेखेको छ चा। हात चाहिँ कस्तो डलादो कुरा हो हात राख्ने अनि हामी कोही बेला हामी पास्टरहरू या अगुवाहरू या कोही आमा बुवा या साइनोले अलिक ठुलो भएको छन् आफूभन्दा सानो मान्छेहरूको टाउकोमा हात राखिरहन्छ सबैको टाउकोमा हात अनि वास्तवमा हाम्रो हातले चाहिँ तिनीहरूको टाउकोमा हात राख्दा चाहिँ के कुरा सर्दैछ त त्यहाँ यदि राम्रो कुरा सर्नु छ भने जिउँदो बलिदानको स्वरूप यो हातलाई पनि परमेश्वरको लागि छुट्याएको हुनु पऱ्यो अहिले बाचा गरेको हुनुपऱ्यो प्रभु यो हातले कसैलाई हेप्दैन यो हातले खालि लिने लुकाएर मात्र राख्ने गर्दैन यो हातले अब दिने गर्छ यो हातले अरूको सेवा गर्छ खालि अरूबाट अरू आउने खालि सेवा लिइबस्थ्यो होइन अब चाहिँ यो बेसारा गरिब दुःखी आफूभन्दा वृद्ध अवस्थामा गाह्रो परेकोहरूलाई अनि परमेश्वरलाई सम्झेर प्रभुको कृपालाई सम्झेर उहाँको तर्फबाट यो हातलाई प्रयोग गरेर अब म सेवा दिन लाग्छ अनि यसले गर्दा यो हात हामीले कसरी मेन्टेन गरेको छ परमेश्वरको वचनले हेऱ्यो भने प्रभुले यो हातलाई अभिषेक गर्नुहुन्छ अनि यो हातलाई अभिषेक गरेपछि यो हात लगेर कसैको टाउकोमा राखेपछि येशुख्रिस्टको नाउँमा त्यसलाई डक्टरले छ महिनापछि मर्छ भनेको होला तर तपाईँहरू मैले यो हात मेन्टेन गरिदिएको कारणले गर्दा त्यहाँ हात राख्दाखेरि प्रार्थना गर्दाखेरि त्यहाँ निकोबार आउँछ अनि यो चाहिँ हात चाहिँ एउटा परमेश्वरले यो हाम्रो बडीको अङ्गहरू चाहिँ उहाँको आशिष रिलिज गर्ने एउटा माध्यम बनाउनु खोजेको यो हात चाहिँ त्यस्तो खालको लागि लागिमा हामी कतिचोटि आउँदै गरेको प्रभुको छोराछोरीहरूलाई अभिषेक गर्छौँ यो हातमा परमेश्वरको तर्फबाट उनीहरूलाई अभिषेक गरेर प्रभुको राज्यमा सेवाकाइको क्षेत्रमा हामी उनीहरूलाई नियुक्त गर्छौँ कसैको शिरमा हात राखेर रा, प्रार्थना गरेर रा, प्रभुको नव पवित्र आत्माको दान वरदान सार्नका लागि प्रभुले हाम्रो हातहरू प्रयोग गर्नुहुन्छ तर त्यसको लागि पहिला हाम्रो बडी चाहिँ जिउँदो बलिदानको स्वरूप उहाँलाई चढाएको हुनु पर्यो सेवा गर्नका लागि तयार गर्नुपर्दा त्यसको मतलब हाम्रो हात चाहिँ साँच्चै नै के हामीले परमेश्वरलाई पाएको दिनदेखि उता प्रभुलाई यो दुइटै हात दिएर आफ्नो हात हेरेर तपाईँले हेर्नुहोस् त पश्चाताप गर्नुभएको छ कि छैन यो हातले के के गरेको छ यो हातले चोर्नु ढाँट्नु पिट्नु हेप्नु लुट्नु घुस लिनु घुस दिनु अरूलाई नङ्गो बनाउनु यस्तै कुरामा मात्र हात लगाएको छ भने पछताप गर्ने बेला भयो अनि परमेश्वरसँग भन्नु पऱ्यो प्रभु आज त के हो त म मेरो हात तपाईँको सेवाको लागि अर्पण गर्दैछु म यो हातलाई अलग गर्दैछु तपाईँको रगतले दुई पखाली शुद्ध गर्नुहोस् अनि यो हातलाई तपाईँले प्रयोग गर्नुहोस् अनि यो हात चाहिँ अबदेखि उता कमाउने मेहनत गर्ने है अरूलाई सघाउने दिने यो हात त्यो कुराको लागि हामी परमेश्वरको लागि महिमा पुऱ्याउँ ताकि परमेश्वरको साधन अनि अरूको लागि बिमारीको लागि प्रार्थना गर्ने अरूको से अभिषेक गर्ने अनि यो सबै कुराको लागि यो हात हामी प्रयोग गर्छ त्यसरी हाम्रो खुट्टा हाम्रो आँखा हाम्रो मुखहरू सबै परमेश्वरको अगाडि जिब्रोहरू उहाँको लागि हामीले अर्पण गर्नु पर्यो यो डल्लै बडीलाई परमेश्वरको लागि हामी छुटाउनु पऱ्यो किनभने परमेश्वरलाई यो बडीको खाँचो छ यो बडीद्वारा परमेश्वरले अब काम गर्न चाहनुहुन्छ अब केवल बडी मात्र मैले बडी मात्र अलग गरिन कतिचोटि चाहिँ हामीले बडी एकदम पवित्र राख्नुपर्छ पापमा मात्र बस्नु हुँदैन भन्ने होला त्यो सही हो तर त्यसको साथसाथै काममा पनि ल्याउनु पऱ्यो पवित्र राख्नु पऱ्यो पापमा नबस्नु पऱ्यो साथसाथै यो बडीलाई सफा मात्रै बाहिरी मात्रै होइन भित्री सफा मात्रै होइन साथसाथै काममा लगाउनु पऱ्यो प्रभुको काममा एउटा इन्स्ट्रुमेन्ट हो यसलाई लगाउनु पऱ्यो अनि यो अल्छे गरिबस्यो यो बडी डल्लै खाँदी आराम मात्रै खोजी बस्ने अनि यो बडीलाई कहीँनिर पनि दुःखमा नलाउने खर्च नगर्ने भन्यो भने गाह्रो हुन्छ अनि कोही कोही बेला म त्यो कुराहरू देख्छु परमेश्वरको दासहरू हट्सन टेलरको मैले यो कुराहरू पढिरहेको थिएँ हेरिरहेको थिएँ जसले चाइनामा भित्र गाउँ गाउँ गएर काम गरेको छ उहाँको श्रीमती र उहाँहरू रु। उनीहरूको नौजना नानीमध्येमा पाँचजना नानी त्यहाँ बितेर गएको छ खालि चारजना मात्र एडल्ट हुनु पाएको छ यहाँसम्म कि श्रीमती पनि फोर्टी थ्री इयर्सको एजमै फिल्ममै काम गर्दा गर्दै बितेर गएको छ तिनीहरूलाई कोही बेला यति साह्रो निराशा आएको छ त्यहाँबाट विरोध आएको छ रुपियाँ पैसा भएको छैन कति गाह्रो भएको छ तर तिनीहरूले सहेर सबै कुरो उनीहरूले इभन तिनीहरूको बडी निभनौँ म हेर्दा त्यहाँ म देख्छु कि यति ती साह्रो तिनीहरूले दुःख कष्ट उठायो त्यहाँको मान्छेहरूको बिचमा सुसमाचार पुऱ्याउनलाई आज सुसमाचार हामीले पाएका छौँ तपाईँले पायो हामी प्रभुमा बाँचेका छौँ हामी एकदम परमेश्वरको छोराछोरी भन्छ तर त्यो सजिलै आएको छैन त्यो धेरैजनाले त्यसको लागि किम्मत चुकाएको छ नम्बर वान त परमेश्वर आफै यो संसारमा आउनुभयो प्रभु येशुक्रेस उहाँले यति साह्रो दुःख गर्नु भयो उहाँले आफूलाई यति साह्रो कष्टमा हाल्नु भयो उहाँले सबै कुरा हाम्रो लागि गर गर्नुभयो यहाँसम्म कि छ छ घन्टा क्रुसमा तर्पेर उहाँ हाम्रो लागि मर्नु भयो त्यहाँदेखि मात्रै होइन उहाँको चेलाहरू हेर्नुहोस् प्रत्येक पट जति पनि उहाँको चेलाहरू थियो यहुन्ना बाहेक अरू सबै चेलाहरू सहिद भएको छ बार्थोलोमो भन्ने जुन चेला थियो उसलाई त यहाँनिर छाला उतारेको छ बाहिरबाट छाला उतारेको छ तर पनि उसले प्रभुलाई डिनाई गरेन अनि परमेश्वरको सुसमाचारको लागि आफ्नो जीवन अर्पण गरेको छ थोमस भारतवर्षमा आएर शहीद भयो थुप्रै सबै चेलाहरू पौलुस सहित भयो पत्रुस रोममा गएर सहिद भयो सबै चेलाहरू याकुब सबैभन्दा पहिला शिर काट्यो अनि यो सबै चेलाहरू अनि चेलामा त नभएर चेलाको चेलाहरू अरू चेलाहरू सबै सहिद भएर आयो अनि यस्तो हजारौँ लाखौँ मान्छेहरूको सहिद र रगतको किम्मतले आज तपाईँ र मैले सुसमाचार पाएका छौँ र हामी बाँचेका छौँ र कतिजनाले आफ्नो जीवन डल्लै दिएको छ म कोही बेला हेर्छु हाम्रो भ्यालोर हस्पिटल सिएमसी भ्यालोर जुन भ्यालोरमा छ सुरु गर्ने आज त्यो हस्पिटलको कारणबाट हजारौँ मान्छेहरू प्राउ पाएको छ हजारौँले सहायता पाएको छ तर सुरु गर्ने व्यक्तिले आफ्नो बडी लिने प्रेजेन्स खालि पछाडि मात्रै बसेन अमेरिका जस्तो ठाउँ सुविधाजनक ठाउँ छोडेर भेलोर जस्तो ठाउँमा इभन उसले आफ्नो जीवनमा विवाह पनि नगरिकन सबै कुरा समर्पण गरेर डेडिकेट गरेर परमेश्वरको कामको लागि दिनुभएको छ अनि उहाँको सबै त्यो उमेर उहाँको मेहनत उहाँको डल्लै कुराहरू त्यो ठाउँमा लगानी गरेको कारणले गर्दा आज हजारौँले प्रभु पाइरहेको छ अनि निश्चय पनि परमेश्वरको त्यो इनामको अगाडि ती व्यक्तिहरूको नाम आउँछ अनि तिनीहरूलाई धन्यवाद दिनको लागि त हजारौँ मान्छेहरू त्यो अनन्तको त्यो लाइनमा खडा हुन्छ किनभने त्यो व्यक्तिहरूको योगदानद्वारा तिनीहरूको बलिदानद्वारा तिनीहरूले जीवन पाएको हुन्छ कतिजना इटर्नल्ली थ्याङ्कफुल हुन्छ हामीसँग सायद हामीले खाइ नखाइ जोगाइराखेको पैसाहरू सुसमाचारमा मिसनरीमा हामीले दशंश त प्रभुको दिनै पर्छ दशंश पनि दिनु नसक्ने त त्यो त धिकार हो त्यो त धिक्खा त्यो त हो भन्छ जसधिकार होस् त्यस्तो व्यक्ति जसले फेथफुली दश दिन सकेको छैन किनभने दस परमेश्वरको तर दस अंशदेखि पनि उता हजुर दस बिस तिस अंश जसले आफ्नो कमाइबाट परमेश्वरको लागि फेथफुली आफूले नखाइ गर्दा आफ्नो खर्च घटाएर विभिन्न कुराहरू गरेर जब दिन्छ अनि त्यस्तो व्यक्तिद्वारा बाँचेको मान्छेहरू बाँचे स्वर्गमा एक दिन त्यो व्यक्तिहरूप्रति अनन्त अनन्तको लागि धन्यवाद हुन्छ धेर्रै मान्छेहरू जो हामीले नदेखेकोहरू सायद हाम्रो मिनिस्ट्रीबाट प्रभाव भएर बाँचेकोहरू त्यो दिन हामीलाई धन्यवाद दिन आउँछ त्यसले गर्दा यो याद गर्नु विलियम थ्याडीलाई हेर्नुहोस् आफ्नो श्रीमती लिएर यहाँनिर बङ्गाल यो वेस्ट बेङ्गलमा कलकत्तामा आयो त्यहाँदेखि पछि गएर कति ठाउँ बसोबासो गरेर कस्तो दुःख कष्ट गरेर उनीहरूले आफ्नो जीवन डल्लै हाम्रो लागि दिएको छ अनि सुसमाचार अहिले हाम्रो अगाडि त्यत्तिकै हामीले पाएका छैनौँ अनि हामी यहाँ सुसमाचार पाइसकेर केवल कोटेसनहरू लेख्ने खतरा खतरा वचनमा त कोट गर्ने होइन तर अब हामीले चाहिँ किम्मत चुकाउनुपर्छ जिउँदो बलिदान हुनुपर्छ हाम्रो बडी नै डेडिकेट गर्नुपर्छ यदि प्रभुले हामीलाई अफ्रिका बोलाउँदै हुनुहुन्छ यदि हामीलाई मिडल इस्ट बोलाउँदै हुनुहुन्छ अहिले पनि यदि इन्डिया या चाइना कहीँ बोलाउँदैछ भने फिजिकली पनि हामी त्यहाँनिर प्रेजेन्ट हुनु पऱ्यो त्यति बेला हामीले एक्सक्युज होइन ए भइहाल्छ म प्रार्थना गर्छु उपवास गर्छु भनेर मात्रै होइन तर कन्फर्म फिजिकली पनि त्यो ठाउँमा हामी जान सक्नु पऱ्यो तब त्यस्तो लागि त्यस्तो हुनुको लागि हामी आफूलाई एउटा जिउँदो लिभिङ सेक्रिफाइसको रूपमा उहाँलाई चढाउनु पर्छ र लिभिङ सेक्रिफाइस हुनको लागि पहिला आफ्नो बडीको क्षेत्र चाहिँ परमेश्वरको सेवाको लागि पक्का सेपरेट गर्नु पऱ्यो छुट्याउनु पऱ्यो अनि उहाँलाई भन्नु पऱ्यो प्रभु Your body chay, दे यो बडी चाहिँ आजदेखि उता मैले तपाईँलाई दिएको तपाईँले योद्वारा जे गर्नु चाहनुहुन्छ चा। कुनै डाँडामा लानु चाहनुहुन्छ चा, या पाखामा लानु चाहनुहुन्छ चा, मैदानमा लानु या यसले दिन रात प्रार्थना गर्नुपर्ने हो कि या यसले मेहनत गरेर कमाएर दिनुपर्ने हो कि जे गर्नुपर्ने छ प्रभु आजदेखि उता यो बडी म चाहिँ तपाईँको सेवामा दिएको छु मैले यो बडी मैले तपाईँलाई दिएको अब त्यहाँबाट जे मलाई मेरो आफ्नो जति चाहिनेछ त्यति जीविकाको लागि म गर्छु बाँकी म डल्लै तपाईँको लागि दिएको भनेर आफै आफैलाई परमेश्वरको हातमा अर्पण गर्न सक्नुपर्छ अनि यदि त्यस्तो गर्नु हो भने सेकेन्ड स्टेप चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिन्यु यर माइन्ड के भन्दैछ भने संसारको ढाँचामा नचल आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो मन नवीकरण गर्नु भनेको छ माइन्ड रिन्यू गर्नु अनि धेरै जस्तो मान्छेको मन यदि जबसम्म हाम्रो मनको नवीकरण हुँदैन तबसम्म हामी सेवाकाइमा निक्लिन सक्दैनौँ कहिले पनि निक्लिन सक्दैनौँ कहिले पनि हामी निक्लिन सक्दैनौँ अनि त्यो मनको नवीकरण हुनुको लागि चाहिँ रिन्यू गर्नको लागि चाहिँ यो मनमा चाहिँ के हुन्छ भन्दाखेरि सानो बालकदेखि नै हामी जुन घरमा हुर्किएका छौँ जुन स्कुलमा पढेका छौँ झन् जुन मान्छेहरूलाई हामीले हेरेर आएको छौँ तिनीहरूको सबै हेरेर सुनेर जे जे गरेको छ त्यो सबै हाम्रो भित्र सिपियु जस्तो त्यो मनमा सेभ भएर बसेको हुन्छ त्यो फाइल भएर बसेको हुन्छ अनि त्यो कहाँनिर बसेको हुन्छ त्यो सानोदेखि त्यो कुरा सेभ भएर बसेको बसेको बसेकै अनि जब ठुलो हुँदाखेरि त्यही कुराहरू बाहिर निस्केर त्यसरी हामीले डिसिसन गरिरहेको हुन्छ त्यही अनुसार व्यवहार गरिरहेको हुन्छ अनि परमेश्वरको वचनले के भन्छ जिउँदो बलिदान हामीलाई हुनै दिँदैन या जबसम्म त्यो पुरानो फाइल त्यहाँभित्र बसेको छ भने र परमेश्वरले के भन्नुहुन्छ भने त्यो पुरानो फाइल चाहिँ डल्लै के गर्नुपर्छ डिलिट गर्नुपर्छ डल्लै डिलिट गर्नुपर्छ अनि त्यसलाई नयाँ चाहिँ परमेश्वरको वचनद्वारा भर्नु पऱ्यो अनि अब त्यो डिलेट चाहिँ गऱ्यो आजदेखि उता प्रभु सबै तपाईँको रगतले धुइदिनुहोस् पश्चाताप पनि गऱ्यो अनि वचन पढ्नै परेन भने त फेरि के आयो त्यसले गर्दा बाइबल पढ्नु पार पऱ्यो सुरुदेखि बाइबल पढ्नु पार पऱ्यो बुझे पनि नबुझे पनि सालमा कमसेकम एकचोटि दुईचोटि बाइबल सिध्याउनु सक्नु पऱ्यो पढेर अनि तपाईँको भित्र त्यो नवीकरण हुँदै जान्छ अनि म मेरो आफ्नो व्यक्तिगत तपाईँलाई एउटा उदाहरणको रूपमा मैले भन्नु हो भने म मा तपाईँलाई भन्छु आज म जब सेवाकै गर्छु मलाई बङ्गाल बिहार युपी भन्ने ठाउँहरू दिल्ली यो ठाउँको लागि एकदमै धेरै बोझ आउँछ अनि म भित्रबाट परमेश्वरमा प्रार्थना गर्छु अनि यो बोझ कति बेला आयो म तपाईँलाई मा यो बताउन चाहन्छु किनभने म सिक्किममा म मेरो जन्म सिक्किममा भयो अनि जब म जन्मिँ भर्खर जन्मिँदा एक वर्ष जस्तो हुँदाखेरि त्यतिन्जेलसम्म सिक्किम अलग्गै बेग्लै एउटा देश थियो त्यो बेलासम्म अनि सिक्किम चाहिँ नाइन्टिन सेभेन्टी थ्रीमा भारतको एउटा अङ्ग बन्न पुग्यो अनि त्यहाँदेखि उता अब हामी सानो नानी हुर्किँदै चार वर्ष पाँच वर्ष छ वर्षको हुँदाखेरि जहिले पनि मैले सुन्ने गर्थेँ इभन त्यति बेलाको त्यो मेनिफेस्टोहरू इलेक्सनको मेनिफेस्टो क्याम्पेनहरू पनि के हुन्थ्यो भने सिक्किम बेग्लै देश थियो हामी सिक्किमलाई आफ्नै फेरि देश बनाउँछौँ यस्तो विभिन्न कुराहरू हुने गर्थ्यौँ अनि त्यति बेला कोही कोही बेला हाम्रो ठुलो बडाहरूले छेउछाउमा कुरा गर्ने गर्थ्यो तलको यो प्लेनको मान्छेहरू या दिल्लीबाट आएको मान्छेहरूले चाहिँ हामीलाई यसरी कब्जा गऱ्यौँ भन्ने अनि त्यही बेलादेखि जब त्यो कुराहरू भित्र बस्यो पछि म अब बढ्दै गयो त्यो कुरालाई याद हराए सिक्किम एउटा बाइसौँ प्रान्त भनेर हामीले पढ्न थाल्यो ट्वेन्टी सेकेन्ड स्टेट अफ इन्डिया भन्दा पढ्नु थाल्यो त्यतिकै सबै अब हामी इन्डियन हो भन्ने मन आइहाल्यो हामीलाई त्यो कुरा तर पनि पछि जब प्रभु पायो पाइसकेपछि मात्रै अठाइसको अठारदेखि बिस पद पढ्दाखेरि के भनेको छ भने सबै जातिकोमा गएर सुसमाचार प्रचार गर अनि छेला बना अनि त्यति बेला मलाई के हुन्थ्यो भने प्रभु यो माथिको सिक्किम भुटान नेपाल यो माथि डाँडा डाँडा चाहिँ म जान्छु मधेसमा चाहिँ जानु नपरोस् प्रभु मलाई मधेसमा चाहिँ मैदानमा चाहिँ मलाई जानु छैन अनि कहिले बोझ आएन अनि मैले किन अनि त्यो त अब मलाई यस्तो भयो कि प्रभु कर लगाउनु भयो तपाईँले दर्शन दिएर जहाँ भन्यो भने त मलाई कर लाग्छ मलाई जानु किनभने त्यो तपाईँले भनेपछि म का तपाईँको कुरा काट्नु सक्दिनँ तर भित्रबाट माया गरेर प्रेम गरेर बोस साथ बरु तिनीहरूको लागि नखाइ नखाइ कमाएर दुःख गरेर दिन रात पसिना बगाएर तिनीहरूको खातिर तिनीहरूको भलाइको लागि म मेरो जीवन दिनु सक्दिनँ म त्यसरी गर्न सक्दिनँ भने मलाई हुन्थ्यो तर पछि गएर जब मैले यो वचन पढेँ माइन्ड रिन्यू गर्नुपर्छ भनेपछि मैले त्यति बेला याद भएँ क्रिस्ट इसुसँग मेरो जब इन्काउन्टर परमेश्वरको वचनसँग मेरो जब इन्काउन्टर हुन थाल्यो त्यति बेला मलाई याद भयो कि त्यो पुरानो फाइल त्यो सानो बेलामा जुन कुराहरू बसेको छ त्यसले मलाई बाधा पुऱ्याएको छ त्यहाँदेखि हो त मैले पश्चाताप गरेँ प्रभु त्यो सबै कुराहरू यो संसारिक कुराहरू यो देश त्यो देश यो जाति यो सब यही भित्रको कुरामा त्यो माथि छैन माथि हाम्रो एउटै पिता हामी सबै एउटै हो त्यसले गर्दा यो दुष्टले डिभाइड एन्ड रुल गराएर हामीले एक अर्कालाई सेवा नपुर्याउनुको लागि बाधा पुऱ्याएको मात्रै हो यसु क्रेसको नाउँमा त्यो डल्लै सोच त्यो विचार सानोदेखि सुनेर जुन मेरो यहाँ फाइलमा बसेको छ आज त्यसलाई म डिलिट गर्छु अनि परमेश्वर प्रेम हुनुहुन्छ अनि प्रभुले जो सबै जाति मलाई प्रचार गर्नु जानु भनेको छ मलाई बोझ दिनुहोस् प्रेम दिनुहोस् म जान्छु अनि त्यहाँदेखि त्योदेखि उता चाहिँ परमेश्वरले मेरो बिचमा एउटा मिराकल के गर्नुभयो भयो भने अचानक मलाई मधेसको मा मान्छेहरूको बिचमा सोच्नु थालेँ म एकदम स्ट्राटेटिक्स क्या क्यालकुलेटहरू गर्न थालेँ कोही कोही बेला सोच्छु डल्लै नर्थ इस्ट हाम्रो सिक्किम जोडेर इन्डियाको नर्थ इस्टमा आठवटा प्रान्तको डल्लै पपुलेसन पाँच करोड होला त्यसको चार गुणा त युपीमा छ बिस करोडभन्दा बेसी त्यहाँनिर मान्छे प्रहुमा छैन अब को जाने बिहारमा दस करोडभन्दा बेसी मान्छे छ ए वेस्ट बङ्गालमा दस करोडभन्दा बेसी मान्छे छ को जाने अनि झन्डै कोही बेला हामीले भन्नु मिल्दैन भुटानमा जति जनसङ्ख्या छ त्यो जम्मै देशको जनसङ्ख्या झन्डै झन्डै हाम्रो सिलगढी सिटीभित्र छ कसरी जित्ने प्रभु के गरौँ छेउमा बङ्गलादेश सानो छैन नेपालमा तिन करोडभन्दा बेसी पपुलेसन छ प्रभु के गरौँ त्यहाँदेखि किसिमको भित्रबाट आतिर्न थाल्यो त माइन्ड रिन्यू हुनु एकदमै आवश्यक छ यदि जिउँदो बलिदान दिनु तपाईँले दुःख गरेर प्रार्थना गरेर फास्टिङ गरेर com assim अब त्यो मान्छेहरूको लागि लगानी गर्नु उनीहरूको अनन्त कुराको लागि लगानी गर्नुको लागि चाहिँ जिउँदो बलिदान हुनु पर्यो अनि शरीर मात्रै अलग गरेर हुँदैन मन पनि नवीकरण हुनुपर्छ त्यसले गर्दा जस्तै ख्रिस यसुको मन थियो त्यस्तै हाम्रो मन पनि हुन सकेको छ किनभने हामीबाट प्रभुले अनन्त अनन्त हामीलाई नोकर दास बनाउँछु भन्नुभएको छैन यो तिस चालिस वर्ष त्यो पनि मान्छेको कारणले गर्दा का यो डल्लै डामाडोल भएकोले गर्दा हामी डोह्रै प्रभुले यसलाई सुधार्नु चाहेको कारणले गर्दा आज परमेश्वरलाई हाम्रो खाँचो छ त्यसले गर्दा हाम्रो शरीर अनि हाम्रो मन पनि परमेश्वरमा दिनु पर सक्नुपर्छ त्यहाँदेखि अन्तिममा त्यहाँनिर के छ भन्दाखेरि उहाँको सिद्ध इच्छा के हो त्यो जान्नुपर्छ अब इच्छा केवल शरीर मात्रै होइन केवल मनमा त्यही होइन इच्छा इच्छाले चाहिँ के गर्छ भने निर्णय गर्छ जहिले पनि इच्छाले डिसिसन गर्छ चोइस गर्छ छान्छ अनि त्यो इच्छाले चाहिँ जब जहिले पनि मेरो लागि छान्यो भने मेरो पहिला मेरो फाइदा मेरो परिवार मेरो नानी मेरो आफन्त मेरो जात मेरो मात्र मेरो चर्च मात्र भनिबस्यो भने त्यो परमेश्वरबाट होइन त्यो हाम्रो आफ्नो शरीरको इच्छा हो सबै मेरो फाइदा यताउता चारैतिरबाट मेरो मेरो आफ्नो मेरै मात्र भन्दा जेको कर निर्णय गर्दाखेरि अटोमेटिकली पहिला चाहिँ मेरो हाम्रो मात्र भन्ने भयो चाहिँ त्यो चाहिँ परमेश्वरबाट होइन परमेश्वरको इच्छा चाहिँ हामीलाई सबै जाति र सबै मानिसहरूको बिचमा आशिष बनाउन चाहनुहुन्छ चा। जब हाम्रो इच्छा हाम्रो निर्णयहरू चाहिँ पहिला आत्मफाइदाको लागि होइन पहिला अरूको हितको लागि हुन्छ नबाँचेको मान्छेहरूको लागि हुन्छ प्रभु नपाएको मान्छेहरूको लागि हुन्छ प्रभु नपाएको जातिहरूको लागि जब हामी निर्णय गर्छौँ केही चिज किन्दाखेरि लागि सोचेर हामी जब किन्छौँ छान्छौँ निर्णय गर्छौँ इभन पढ्नु पर्दा क्यारियरहरू पनि हामी त्यस्तो सोचेर जब गर्छौँ तब हामीले थाहा गर्नुपर्छ यो चाहिँ परमेश्वरको इच्छा हो हाम्रो जीवनमा अनि निश्चय परमेश्वरले तपाईँहरू मलाई त्यहाँदेखि प्रयोग गर्नुहुन्छ र जिउँदो बलिदान हुनको लागि यो तिनवटा कुरा बडी पनि उहाँलाई डेडिकेट गर्नुपर्छ माइन्ड पनि रिन्यू गर्नुपर्छ अनि इच्छा पनि उहाँको इच्छालाई खोजेर काम गर्नुपर्छ र उहाँको इच्छा चाहिँ कसरी जान्नुपर्छ भन्दाखेरि जुन कुराले पहिला अरूको भलाइ अरूको हितको कुरा गर्छ त्यो चाहिँ परमेश्वरको इच्छा हो जुन कुराले चाहिँ जहिले पनि अरू नबाँचेको मान्छेहरूलाई बचाउने सबै जातिहरूको बिचमा प्रभुको काम गर्ने अनि परमेश्वरको राज्य बढाउने अन्तन्तको कुरा जुन चाहिँ निर्णय हामी लिन्छौँ त्यो चाहिँ परमेश्वरको इच्छा हो अनि जब हामी त्यसरी गर्छौँ यो तिनैवटा कुरा हामी जब गर्छौँ तब हामी एउटा जिउँदो बलिदानको स्वरूप परमेश्वरको सेवा हामी पुर्याउन सक्छौँ अनि यो, यो सबै सेवा चाहिँ यसकारणले पुऱ्याउनुपर्छ किनकि हामीले थाहा गर्नु सक्नुपर्छ हामी चाहिँ हामीलाई जुन कृपा गरेको छ गर त्यो कृपा हामी पाउन लायकको थिएन तर परमेश्वरले हामीलाई कृपा दृष्टि गर्नुभयो त्यसको कारणबाट अब हामीले त्यो कृपा हामीबाट फ्लो भएर जानुपर्छ कसैबाट केही फाइदा हुन्छ भने मात्र तिनीहरूलाई सहायता गर्ने होइन तर फाइदा नभए तापनि यदि त्यसले परमेश्वर र उहाँको राज्यलाई फाइदा हुन्छ भने त्यहाँ हामी अगाडि सर्नुपर्छ र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष गरौँ र नेक्स्ट सेसनहरूमा अझै पनि हामी प्रभुको मिसनको कुराहरू थुप्रै सिक्नेछौँ थुप र परमेश्वरले तपाईँहरूलाई आशिष गरौँ र हामी प्रार्थनाको साथ हामी यो सेवालाई अन्त गर्नेछौँ परमेश्वर पिता हामीलाई जिउँदो बलिदान हुन सहायता गर्नुहोस् हामी आफैमा मर्न हाम्रो आवश्यक छ चा। हाम्रो चाहना हाम्रो इच्छा हाम्रो मनको जति कुराहरू छ आकाङ्क्षाहरू सबै मर्नुपर्छ प्रभु अनि अन्तिममा गएर तपाईँको इच्छालाई धारण गरेर तपाईँको जस्तै मन लिएर हाम्रो डल्लै शरीर तपाईँको सेवामा चा। जहाँ चाहिन्छ जसको लागि चाहिएको छ चा त्यहाँनिर दिन सकेको जसको कारणबाट हामी एउटा जिउँदो बलिदान स्वरूप भएर तपाईँको सेवा गरेर लाखौँ करोडौँको बिचमा आशिष बन्न सकेको प्रभु यो सेवा जुन हामीले पाएका छौँ सेवाकै त्यतिकै हामी कहाँ सुसमाचार आएको छैन प्रभु हजारौँ मान्छेहरू सहिद भएर आफ्नो सबै भविष्य डल्लै कुराहरू तिनीहरूले खर्च गरेर आज हाम्रो लागि त्यसरी गरेको कारणले त सुसमाचार आएको छ हामी कहाँ अब हाम्रो टाइम छ प्रभु थुप्रै करोडौँ मान्छेहरू छ नबाँचेको प्रभु नरक्तिर गइरहेको तिनीहरूलाई बचाउनको लागि हामीलाई आफूलाई जिउँदो बलिदान स्वरूप तपाईँलाई चढाउनको लागि सहायता गर्नुहोस् हामीलाई छोटो सोच्ने होइन लामो सोच्ने खालि यो संसारको सुख सुविधालाई मात्रै सोच्ने होइन अनन्तको महिमा सोच्ने हामीलाई बनाउनुहोस् र अनन्तको ध्यानमा राखेर प्रत्येक डिसिसन प्रत्येक निर्णय प्रत्येक चोइसहरू गर्नमा हामीलाई सहायता गर्नुहोस् सबै कुराको लागि धन्यवाद दिँदै दे। अब उसो हामी सबै तपाईँको छोराछोरीहरू जो जसले हेर्दैछ प्रत्येकको जीवनमा तपाईँले अभिषेक गरिदिनुहोस् सबैको जीवनमा इन द लाइट अफ इटर्निटी अनन्तलाई राखेर आफ्नो जीवन व्यतीत गर्नमा सहायता गरिदिनुहोस् धन्यवाद प्रभु यो दिनहरूमा जब यो महामारी चलिरहेको बेलामा तयारी हुने समय दिएको बेलामा प्रत्येकसँग तपाईँ पवित्र आत्माद्वारा बोलिदिनुहोस् र महिमा तपाईँलाई होस् धन्यवाद प्रभु सबै महिमा तपाईँलाई आदर भक्ति प्रशंसा तपाईँलाई चलाउँदै प्रार्थनालाई आशिष माग्छौँ यु प्रभुको नाउँमा हामीले सबैलाई परमेश्वर आशिष गरौँ